यो नेपाललाई चिन्ने नेपालमै विदेशीहरूले चिन्ने पहिलो आँखा पहिलो चाहिँ दृश्य जयगमन हो एयरपोर्ट हो खास गरी त्यस हिसाबले हेरिन्छ त्यसै हुनाले निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ हामीले यो हिसाब प्रणालीमा एक प्रकार सुधार गरेका छौँ र अरू थप सुधार गर्दै जान्छौँ सँगसँगै हाम्रो अध्यात्म प्रशासनलाई साँच्चै नै यो चाहिँ हिसाब प्रणालीको मात्रै विषय होइन समग्र अध्यात्म प्रशासनलाई समग्रतामा अन्तर्राष्ट्रियको बनाउनु पर्ने आवश्यकता छ त्यस निम्ति पनि हामीले गर्नुपर्ने कामहरूका बारेमा सङ्कलहरू लगिजाउँ योजना निर्माण गरिजाउँ भनेर मैले सबैसँग आफैभित्र आग्रह गर्न चाहन्छु यो अध्ययन विभागलाई कार्य आफ्नो कार्य सम्पादनका निम्ति मन्त्रालयको तर्फबाट मन्त्रीको तर्फबाट गर्नुपर्ने सहयोग संरक्षण सबै हिसाबको हुनेछ यो मन्त्रालयको तर्फबाट यो मन्त्रीको तर्फबाट यहाँले सबै प्रकारको साथ समर्थन सहयोग पाउनुहुनेछ यिनीहरू सबैलाई आफ्नो जिम्मेवारीमा सबै प्रयास गरेर लाग्नका निम्ति र अत्याधुनिक प्रशासनलाई साँच्चै प्रभावकारी बनाउनका निम्ति त्यसको सम्मान र प्रतिष्ठालाई माथि उठाउनका निम्ति यहाँ सबैले सक्रिय भूमिका निर्वाह गर्नुहोस् प्रभावकारी भूमिका निर्वाह गर्नुहोस् र आफ्नो कामको माध्यमबाट आफ्नो व्यक्तित्व निर्माण गर्ने तर सँगसँगै सिङ्गो राष्ट्रको व्यक्तित्व अभिवृद्धिमा पनि योगदान दिने यो भूमिकामा यहाँ सबै फरक उठ्नुहोस् भन्ने हार्दिक आग्रहका साथमा यहाँको सब प्रयासमा गृह मन्त्रालय गृहमन्त्री सधैँ साथमा रहन्छ भन्ने विश्वास यहाँ दिलाउँदै आजबाट हामीले यो क्युआर कोडसहितको नेपाली पोर्टबाट सिधै छपाई हुने भिसा प्रणालीको सुरुवात गरेका छौँ नेपालमा भिसा जारी गर्न सुरु गरिएको 2032 सालदेखि हो 45 वर्षको हस्तलिखित भिसाको इतिहासलाई विश्राम दिँदै अबदेखि हामी यो प्रविधिमा आधारित नयाँ प्रणालीमा प्रवेश गरेका छौँ नयाँ प्रणाली प्रयोग गरिसकेपछि हामीले विदेशी नागरिकहरू जसले हामी भिसा उपलब्ध गराउने हो त्यसको विवरणहरू नेपाली पोर्टमा इन्ट्री गरिसकेपछि त्यो भिसामा चाहिने इन्फर्मेसनमा कन्भर्ट भएर भिसा स्टिकर सफाइ हुन्छ र नयाँ भिसा स्टिकरमा प्रयोग भएको क्युआर कोडले गोप्य सूचनाहरू त्यो यात्रा गर्ने मान्छेहरूको बारेको गोप्य सूचनाहरू पनि स्टोर गर्ने भएको हुनाले यो बढी विश्वसनीय भरपर्दो र अन्तर्राष्ट्रिय स्तरमा तुलना योग्य छ हामीले जारी गरेको नयाँ भिसा स्टिकर सानो छ र यसले यो नेपाली विशेषता बोकेको छ र एउटा पासपोर्टको पेजमा 3 पटकसम्म भिसा लगाउने भनेको 3 वटा भिसा स्टिकर टाँच्न सकिने गरीको साइजमा निर्धारण गरिएको हुनाले यो मुद्दा पनि छ यसबाट हामीले यो विद्युतीय भिसा लागु गर्नको लागि तयारी पुरा गरेका छौँ अध्यागमन विभागले यो प्रयोग गरेको नेपाली पोर्ट नामक सूचना प्रणालीलाई त्यो अनुसार स्तरोन्नति गरिएको छ एउटै कुराले मात्रै हामीलाई अब ई भिसामा जानलाई रोकेको छ त्यो हो अन्तर्राष्ट्रिय रूपमा भुक्तानी प्रणालीलाई सुचारु गर्ने कुरा त्यसलाई हामीले इन्टरनेसनल पेमेन्ट गेटवे सञ्चालन गर्ने भनेर भन्दछौँ त्यो पेमेन्ट गेटवे सञ्चालन हुने बित्तिकै हामी विद्युतीय भिसा जारी गर्न सक्छौँ र विद्युतीय भिसाको माध्यमबाट विदेशमा रहेका नागरिकले विदेशी नागरिकले आफू बसेको ठाउँबाटै विश्वको जुनसुकै कुनाबाटै पनि नेपाली पोर्ट लगइन गरेर नेपालको भिसाका लागि अप्लाई गर्न सक्छ आफ्नो क्रेडिट कार्ड स्वाप गरेर पैसा तिर्न सक्छ र त्यसरी तिरिएको पैसा नेपालको महालेखा नियन्त्रकको कार्यालयले तोकेको खातामा जम्मा हुन्छ त्यसरी एप्लाई गरिसकेको व्यक्तिलाई हामीले उसको चाहिँ त्यो अथेन्टिसिटी हेरेर ऊ नेपाल आउन योग्य हो कि होइन भन्ने कुरा यहीँ बसेर विभागबाटै अध्ययन गरेर उसलाई उसको भिसा स्वीकृत अथवा अस्वीकृत गर्न सक्छौँ हामीले उसको भिसा स्वीकृत गऱ्यौँ भने उसलाई इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन इटिए जारी हुन्छ र इटिए बोकेर ऊ नेपालमा आउन सक्छ त्यसरी नेपालमा आएको मान्छेलाई हामीले उसको इटिए हेरेर नेपालको प्रवेश बिन्दुमा यो नेपालको भिसा स्टिकरहरू उपलब्ध गराउन सक्छौँ भिसा टास दिन सक्छौँ यसबाट नेपालको अध्यागमन कार्यालयले विश्वका नागरिकहरूलाई सेवा दिन सक्छ र नेपाल घुम्न आउने पर्यटकहरूले सहजै रूपमा नेपालको भिसा प्राप्त गर्छन् र यसबाट पर्यटन क्षेत्रको समेत विकास हुन्छ
र नेपालको नेपाल यो ग्लोबल यो भिलेजमा अन्तर्राष्ट्रिय रूपमा आबद्ध हुन पुगेको छ। यो कार्यमा आज हामीले माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूबाट यो कार्यक्रमको शुभारम्भ गरेका छौँ। माननीय मन्त्रीज्यूबाट र मन्त्रालयको श्रीमान सचिवबाट र हाम्रो सिनियर लिडरसिपबाट हामीले सदैव यस कामका लागि हौसला प्राप्त गऱ्यौँ र उहाँहरूले हामीलाई यो कामका लागि सहयोग गर्नुभयो, प्रेरित गर्नुभयो। हाम्रो सेवा प्रदायक निकायहरूले पनि यसमा सहयोग गर्नुभयो र विभागका साथीहरू खट्नुभयो। म सबैप्रति यस अवसरमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अध्यागमन प्रणालीमा भएको यो नयाँ सुरुवातले आगामी दिनमा थप गति लिनेछ र हामी यो त्रिवनन्तराष्ट्रिय विमानस्थलमा इलेक्ट्रोनिक गेट राख्ने अनि यात्रुहरूको सूचनाको चाहिँ अग्रिम रूपमा प्राप्त हुने एडभान्स प्यासेन्जर इन्फर्मेसन सिस्टम लागू गर्ने लगायतका कुरामा अगाडि बढेका छौँ। यी सबै कार्यमा सफलता प्राप्त हुने नै छ भन्ने विश्वास आत्मबल हामीलाई बढेको छ र यो कार्यमा सहयोग गर्नुहुने सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।